सुन्दरम नमस्कार म खास गरेर यदि यहाँ धरना 48 घण्टा जुन धरना दिएको काम गर्ने बोर्डर अर्गनाइजेसन र अल आसाम मोटर श्रमिक फेडरेसन भित्रकोबाट हामीले यहाँ धरना दिएका छौँ र विशेष गरेर हाम्रो जुन चाहिँ बिहारमा काम गर्ने वर्कर्सहरू पनि म्याक्सिमम् हाम्रो आसामदेखि छन् र म खुदै आसाम मोटर श्रमिक फेडरेसनको भाइस प्रेसिडेन्ट भएको नाताले र यस आन्दोलनलाई हामीले सहयोग दिन आइपुगेका हौँ र विश्व मात्रामा यस्तो छ यहाँ सरकारले जुन दिनुपर्ने व्यवस्थाहरू यसमा केही छैन मात्र नामको लागि सरकारले एउटा आयोजन राखेको छ यसमा स्किम्सहरू जुन गभर्मेन्टका छन् जस्तै बेटी पढाओ बेटी बचाओ अरू जुन सामाजिक सुरक्षा ऐन जुन बनाएको छ सेक्युरिटी एक्ट र यो एक्ट मात्र नामको लागि बनाएको छ आज कुनै श्रमिकको लागि यसले कुनै खालको सुविधा दिन सकेको छैन किन भन्दा सोसियल सेक्युरिटी एक्टले गर्दाखेरि आज आसाममा विशेष गरेर यसलाई दुई भाग गरेर श्रमिकहरूलाई पनि यसमा मात्र निर्माण श्रमिकहरूलाई चाहिँ पुरा बेनिफिट दिइरहेको छ र जुन चाहिँ मोटर श्रमिकहरू जति छन् अब जुन चाहिँ ठेलावाला भयो ट्याक्सीवालाहरू भयो जति टाङ्गावालाहरू भयो त्यहाँबाट भएन ड्राइभर ह्यान्डम्यानहरू जति बास ट्रक ट्याक्सीहरूको भए यसलाई लोडहरू गर्ने लेबर छ टुटो भन्छ छैन एक महिनापछि पनि बेनिफिट पाएको छैन उनीहरूको लाइफको कुनै केही पनि छैन त्यसले गर्दाखेरि हामीले सोच्छौँ कि यो जुन चाहिँ आन्दोलन छ आन्दोलनको मोमेन्टदेखि प्राइम मिनिस्टर अफ इन्डियालाई यो थाहा होस् कि जुन चाहिँ एक्ट बनेको छ कानुन बनेको छ समाज सुरक्षा ऐन यो समाज सुरक्षा ऐन टोटल जति पनि लेबर क्लासको मान्छेहरू छ उनीहरूलाई इम्प्लिमेन्टेसन गर्ने व्यवस्था होस् उनीहरूलाई हामी यहाँ आएका हौँ र जुन यो एउटा दुर्भाग्यवश कि सरकारले कानुन बनाउँछ तर त्यो एउटा नदीको टोकरीमा राखेर राखिरहन्छ कुनै पनि प्रकारको प्रणयन भएको छैनन् र माथि माथि बहुत उत्कृष्ट भएर एउटा सरकार देखाइरहेको छ तर बाहिर निम्न प्रकारको सुविधा नपाएर गर्दा हामी बहुत दुखित र यहाँ आएर 48 घन्टा उहाँलाई भेट्न प्रचेष्टा गरेको थियो त्यो प्रचेष्टामा हामीले असफल भयौँ उहाँलाई भेट्न गर्न पाइएन र दिनुभएको छैन मात्र म्यानमा यहाँबाट सामेल गरेर गइरहेका छौँ र हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ कि हजुरहरू दार्जिलिङदेखि पनि आइपुग्नु भयो र यो जुन मेसेज छ हाम्रो जति पनि श्रमिकवर्गको मान्छेहरू छन् उहाँलाई बेनिफिट दिनको लागि तपाईँहरू पनि साउन दिनुहुन्छ भन्ने आशा राख्दछौँ र हाम्रो दीर्घ विश्वास छ कि हाम्रा जति पनि छन् गोर्खा जनगोष्ठीहरू विभिन्न ठाउँमा कर्मरत गरेर जिएका छन् र उहाँहरू जुन समस्याहरू छ दिन तर सबभन्दा एक निम्न वर्गमा परेको आज हाम्रो जाति भइरहेको छ सारा भारतवर्षको हर कोनामा काम गर्ने श्रमिकको नेतामा हाम्रो मान्छेहरू जोडेका छन् र हाम्रो मान्छेहरू पुरा वञ्चित भइरहेछन् र यसको लागि जिल्ला बुलन्द आवाज विभिन्न ठाउँदेखि हाम्रो गोर्खा जनगोष्ठीहरूले र गोर्खा सङ्घ प्रमुखले यसको लागि आवाज दिनुहुन्छ भनेर आशा राख्दछु र यही सर टिपल यहाँ राख्छु धन्यवाद आज म यहाँनिर जन्तर मन्तरमा आएको थिएँ अरुणाचलको बिआरओ र उयस अर्गनाइजेसनसँग नमस्कार हजुर नमस्कार तपाईँको नाम बताइदिनुहोस् मेरा नाम यालुम अम्मा है मैं चाइना बॉर्डर अरुणाचल प्रदेश लोहित डिस्ट्रिक्ट से आया हूँ तो मैं यहाँ पे इसलिए आया हूँ कि हमारा हक नहीं मिल रहा हक यहाँ लेबर लो इम्पोर्टेंट हम लोग को ह्यूमन राइट्स आप देखिए कितने बड़े बड़े जुड़ा हुआ उत्तराखंड से जुड़ा हुआ है कश्मीर से जुड़ा लोग यहाँ पे आया अपना हक मांगने के लिए बेटी बच्चा बेटी पढ़ा बोल रहे जो हमारा लड़कियों का पेट बच्चा होता है जो रिचार्ज कर देता है ये बहुत बड़ा दुख का बात है यहाँ पे इंदिरा से लेबर डे मनाने नहीं जब सभी लोग सोते सभी के मांग यहाँ पूरी होते जंतर मंत्र में लेकिन हमारे मांग आज पूरी नहीं हुई लेकिन उम्मीद है लेकिन आज 10 बजे हम लोग बुलाया पी एम ऑफिस में तो शायद उम्मीद है हम लोग कुछ सुनने आज होगा इतना क्या कि मैं अपना साथी लोग जितना आप लोग आए मैडम आप पार्टी आलो आए गोरखा की तरफ से आया बहुत बहुत धन्यवाद मेरी तरफ से और मैं ये उम्मीद करता हमारा शायद आपका माध्यम से और जितना भी डीडी न्यूज़ आया जी न्यूज़ आया एबीपी न्यूज़ सब उसी माध्यम से भी सरकार तक बात पहुँचे धन्यवाद थैंक यू आज म यहाँनिर आएको है विशेष कारण चाहिँ यहाँनिर अलग अलग स्टेट्सको सबै युनियनको मेम्बर्सहरू आउनुभएको छ है धरना गर्नुको लागि अनि यहाँनिर यसमा चाहिँ धेरै गोर्खा कम्युनिटी रिप्रेजेन्टेटिभ्सहरू पनि हुनुहुन्थ्यो र अलग अलग क्षेत्रको है उत्तराखण्डको आसामको अरुणाचलको अलग अलग जो रिप्रेजेन्टेटिभहरू आउनुभएको छ उहाँहरूले मलाई रिपिटेडली कन्ट्याक्ट गरिरहनु भएको थियो यहाँनिर धरना भइरहेको छ हामी गोर्खा कम्युनिटीबाट आएको हामीलाई पनि आएर भेटिदिनुहोस् भनेर धेरैजनाले फोन गर्नुभएको थियो मेसेज गर्नुभएको थियो है तर म अनफर्चुनेटली तपाईँहरूलाई थाहै छ म दार्जिलिङ गएको थिएँ है गभर्नरको अपोइन्टमेन्टले गर्दामा त्यसै कारण उहाँहरूलाई आएर भेट्नु सकेको थिइनँ र आज उहाँहरूको धरनाको लास्ट डे छ है हुनु त यो अब उहाँहरूको पहिलो धरना रहेछ जन्तर मन्तरमा र त्यसै कारणले गर्दामा आज त्यस्तो केही सुनवाई पनि उहाँहरूको भएको छैन आई थिङ्क इन डेमोक्रेसी इट टेक्स टाइम टु गेट है एनिथिङ डन
यानी र म मेजरली हाम्रो जति पनि गोर्खा कम्युनिटीको दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सोलिडारिटी दिनु र प्लस लेबर युनियनको पनि जुन चाहिँ यो डिमान्ड्सहरू छ है यहाँ आएर बुझ्दाखेरि धेरै भ्यालिड पनि लाग्यो एउटा मटर्निटी लिभ पनि नपाउनु है एउटा यस्तो देशमा जहाँनिर हामीले दुर्गा पूजा गर्छौँ सरस्वती पूजा गर्छौँ है यत्रो देवीहरूलाई पुज्छौँ र एउटा बिआरओ जस्तो ठुलो अर्गनाइजेसनमा चाहिँ काम गर्ने श्रमिकहरूले मटर्निटी लिभ पनि नपाउनु भनेको त अब ठुलो एउटा है कस्तो चाहिँ अत्याचार होला जस्तो लाग्यो है अनि उहाँहरूको जुन चाहिँ यो सिस्टम छ आई गेस हर जग्गा नै हामी सानो मान्छेलाई त थिच्ने नै गर्छौँ दबाउने नै गर्छौँ तर टाइम आई गेस हाम्रो मेहनत पनि सफल हुन्छ होला है अनि सबै जग्गाको गोर्खाजहरू पनि हामी आई थिङ्क सोलिडारिटीमै आएर काम गर्नुपर्छ हर चिजमा नै त्यति नै भन्छु है जय गोर्खा।